राजनीतिक घटनाक्रमका प्रत्येक श्रृङ्खलाहरू तपाईँहरूलाई एक एक थाहा छ, मभन्दा बढी थाहा छ। त्यसो हुनाले बरु तपाईँहरूले भन्नु पर्यो भने व्याख्या तपाईँहरू व्याख्या गर्न सक्नुहुन्छ। तर तपाईँहरूको चाहना के हुन्छ भने भित्रको अन्तर पत्ता लगाउने, अनि एकदम उत्तेजित बनाएर कुरा निकालिदिइहाल्ने, अनि हामी बोलिहाल्ने, बोलेपछि पछि पछ्ताउने। पहिले हतार गरेर बोल्ने, हतारमा बोल्यो, फुर्सदमा पछ्तायो, बेकारमा बोलिएछ भनेर भन्यो। हाम्रो नेताको पनि स्वभाव त्यही छ। त्यसैले मैले भन्ने गरेको छु कि जीवा इसी बाबरी कह गए बात बवाल, आफू तो भित्र घुसी मार खाए कपा। त्यसो हुनाले सतर्क भएर बोल्नु पर्दछ भन्ने पनि मैले धारणा राख्ने गर्दछु। अहिले तपाईँहरू सबैलाई थाहा छ, अब देश निर्वाचनमा हुम्किएको छ र वैशाखको 30 गते चुनावको मिति तय भइसकेको छ। स्थानीय तहको चुनावको मिति तय भयो र यो मिति तय गर्ने सन्दर्भमा उतार चढावको ग्राफ पनि देख्नुभयो। कहिले सुन्नुभयो सबै चुनाव एकै चरणमा हुन्छ? हो, मैले नै अगाडि सारेको। त्यो खर्चको हिसाबले पनि सबै हिसाबले पनि उपयुक्त हुन्छ भन्ने मेरो धारणा हो। एउटा अब अस्ति भनेको संविधान जारी गरिसकेपछिको सङ्क्रमणकालीन अवस्थाभित्रको जो एउटा अवस्था थियो, तर अब स्थिर राजनीतिको चरणमा प्रवेश गरिसकेपछि चुनावको बारेमा दीर्घकालीन सोच राखेर चल्नुपर्दछ भन्ने मेरो धारणा हो। त्यस हुनाले केन्द्रीय चुनाव पहिले गर्नुपर्छ, सबै तहको चुनाव एकैचोटि गर्नुपर्छ, खर्च कम हुन्छ, सरकारको खर्च पनि कम हुन्छ, पार्टीहरूको खर्च पनि कम हुन्छ, देशलाई फाइदा हुन्छ भन्ने मान्यता राखेर मैले बोलेकै हो, लागेको पनि हो। यो सबै अवस्थाभित्र यहाँ अनेक खालका मतहरू आए। मत रहिसकेपछि जेमा पनि धेरै तर्क वितर्क गर्न सकिन्छ। पछि धेरै कुराहरू सोच्दै गइसकेपछि स्थानीय तहको चुनाव अहिले गरिदिइहालौँ, अब बाँकी दुईवटा चुनाव एकचोटि गरौँ भन्ने कुरामा हामी पुगेका छौँ र त्यस आधारमा अब वैशाख 30 गतिको चुनावको निम्ति मिति पनि तय भइसकेको छ। र यसमा अहिलेसम्म हामी 5वटा सत्ताधारी गठबन्धनका घटकहरू एकताबद्ध भएर जानुपर्छ भन्ने मान्यतामा छ। कसैले भोलि गएर मत फेर्यो भने त्यो पार्टीको मत फेरिएन। तर अहिलेसम्मको सहमति के हो भने 5वटा पार्टीहरू चुनावमा एउटै हिसाबले मिलेर जाने र त्यसको निम्ति विभिन्न पार्टीहरूले आफ्नो आन्तरिक तयारी पनि सुरु गरिसकेका छन्। पार्टीका बैठकहरू बस्न थालेका छन्। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बसेर हामीले वक्तव्य जारी गरेर, सर्कुलर जारी गरेर बाहिर आफ्नो धारणा पनि ल्याइसकेका छौँ। हामीले माघ मसान्तभरिमा सबै वडासम्मको चुनावको मूल्याङ्कन केही हाम्रो फागुन मसान्तसम्ममा वडा तहसम्म जति बाँकी कमिटी बनाउनु पर्ने काम सम्पन्न गरिहाल्नुपर्छ भन्ने सर्कुलर जारी गरेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा अहिले हामी आन्तरिक छलफल चलाइरहेका छौँ। कमिटी निर्माणको सिलसिला अगाडि बढाइरहेका छौँ। तर त्योभन्दा पनि ठुलो कुरो अन्य पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। निकै आशा लाग्दो अवस्था छ। अहिले आइरहेको कुरा के छ भने 2टा वडा, 3टा वडा, 4टा वडा, सिङ्गै पालिका निर्वाचन क्षेत्रलाई प्रभाव पार्ने गरी पार्टी प्रवेश भइरहेको छ। हामीले सङ्गठन बलियो बनाउने अनि चुनावमा होमिने सोचेका थियौँ। अब चुनावमा होमिँदै सङ्गठनलाई बलियो बनाउँदै अगाडि बढ्ने भन्ने विचार बनाइरहेका छौँ। यो सबै कुराहरूको सन्दर्भमा पार्टी सत्ताधारी पार्टीहरूको बिचमा छलफल चलेको छ। तर कतिपय सन्दर्भमा प्रतिनिधि सभाको बैठक
मा छलफल गरेर निर्णय गर्नुपर्ने कुरामा प्रमुख प्रतिपक्ष अत्यन्तै विध्वंसात्मक ढङ्गले आएको छ। जबकि प्रतिपक्षलाई के भनिन्छ? रचनात्मक प्रतिपक्ष भनिन्छ। तर हाम्रो विडम्बना के छ भने हाम्रो प्रतिपक्ष विध्वंसात्मक प्रतिपक्ष भइरहेको छ, ध्वंसकारी। त्यस्तो नै छ, त्यस्तो प्रवृत्ति, विध्वंस मचाउने, जहाँ पनि भत्काउने, बिगार्ने, नकारात्मक सोच राख्ने र दक्षिणपन्थी भाषमा भाषिने, यस्तो खालको दक्षिणपन्थी दिशामा गएको यो गठबन्धन, दक्षिणपन्थी गठबन्धन, विसर्जनवादी एउटा लिएको गठबन्धन अर्को तयार भएको छ। यो अर्को गठबन्धन यो प्रतिगामी गठबन्धन हो। हाम्रो गठबन्धन अग्रगामी गठबन्धन हो, प्रगतिशील गठबन्धन हो। यसले लोकतन्त्रलाई र परिवर्तनको सोचलाई अगाडि बढाइरहेको छ। यस आधारमा यो अर्को गठबन्धनसँग हाम्रो एक सरो मुकाबला भइसक्यो। राष्ट्रिय सभाको चुनाव, राष्ट्रिय सभाको चुनावमा दुईटा गठबन्धनको बिचमा लडाइँ। केपी ओलीको नेतृत्वमा रहेको प्रतिगामी गठबन्धन लगभग पराजित भयो र हामीहरू सबैको अगुवाईमा रहेको प्रगतिशील गठबन्धन विजयी भयो, वाम लोकतान्त्रिक गठबन्धन। र यही इतिहास अब दोहोरिनेछ। लोकल चुनावमा पनि हेर्नुहुनेछ, हामी जित्दै जानेछौँ। महानगरपालिकामा, उपमहानगरपालिकामा, पालिकाहरूमा, वडाहरूमा र यसको निम्ति हामीले पनि आफ्नो आन्तरिक तयारीहरू अगाडि बढाइरहेका छौँ। र यसै सन्दर्भमा जब संसदको प्रश्न उठ्छ, प्रमुख प्रतिपक्षको भूमिकाको कुरा उठ्छ, त्यहीँभित्र चाहिँ यहाँ एमसिसीको प्रश्न पनि उत्पन्न हुनु। एमसिसीको बारेमा बाहिर हल्ला छ कि यो गठबन्धन तोडाउने र एमसिसीलाई साथ दिने केपी ओलीको सोच हो, चालबाजी छ भन्ने पनि भन्छ। त्यो म भन्दा पनि तपाईँहरूले भन्नुहुन्छ होला, तपाईँहरूले नै सूचना दिने गर्नुभएको छ मलाई त थाहा छैन। तर भन्न सकिँदैन, केपी ओली विदेशीका सामु लामपसार परेका छन्। हिजो पनि एमसिसी पास गर्नका लागि परेकै पनि हो। आफ्नै पार्टीभित्रका कतिपय नेताहरूबाट झम्टेका पनि हो। र त्यसो भएको हुनाले चाहिँ उनी देशको हित केमा हुन्छ भन्ने कुरासित उनलाई सरोकार छैन। आफ्नो स्वार्थ कसरी पुरा हुन्छ भन्ने कुरासित सरोकार छ। यस सन्दर्भमा एमसिसी बारेमा नेपाली जनमत विभाजित छ, राजनीतिक दलहरू पनि विभाजित छ। हामी कुनै पनि कुरालाई गुण र दोषको आधारमा विश्लेषण गर्न सक्छौँ, तथ्यको आधारमा निष्कर्षमा पुग्न सक्छौँ। आजै पनि मेरो कुरा हुँदै थियो, एउटाले भन्दै हुनुहुन्थ्यो एक करेक्सन त गराउनुपर्छ, करेक्सन नगरिकन त गर्नु हुँदैन। अब हामी के कुराहरूमा करेक्सन गर्नुपर्छ भन्ने महाचापल चलाइरहेका छौँ। तर अमेरिका एमसिसी करेक्सन गर्न तयार छैन भने पनि आइरहेछ। तर कुनै कुराहरूमा यदि आशंका छ भने प्रष्टीकरण दिनका लागि अमेरिका तयार छ भन्ने कुरा पनि आइरहेछ। जेन अमेरिकासँग पनि संवाद, एमसिसीसँग पनि संवाद चलिरहेकै छ, छलफल चलिरहेको छ, हाम्रै भित्र पनि छलफल चलिरहेको छ। अब हामीभित्र गठबन्धनका घटकहरूको बिचमा कुरा मिलेन भने के होला त भन्ने पनि प्रश्न उठेको छ। गठबन्धन दलहरूको बिचमा कुरा मिल्छ कि मिल्दैन, राजनीतिक दलहरूकै बिचमा मिल्छ कि मिल्दैन भने अझै आउने केही दिनपछि हुने छलफलबाट टुङ्गो लाग्छ। अनि तपाईँहरूको मनमा जिज्ञासा होला, एमसिसीमा कुरा मिलेन त गठबन्धन टुट्छ भनेर लागेको, टुटिसकेपछि त फेरि चुनावमा सँगै जाने स्थिति बन्दैन भनेर पनि लागेको। अब सबै पार्टीहरूले आफ्नो हिसाब किताब गरिरहेका छन्। कोही पार्टीहरू कति आँटका छन् भने जस्तो सुकै चुनौती भए पनि सामना गरिन्छ, एक्लै भए पनि भने आँट होला पनि।
चुनौतीको स्थिति आएपछि घोडा टेकिन्छ भन्नेहरू पनि होला। हामी त चुनौतीको सामना गर्ने पार्टी पर्यो, सही सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिने, देशको हितको पक्षमा उभिने, तर सबैसँग मित्रता पनि कायम गर्ने, कसै कुनै सैन्य गठबन्धनमा सामेल नहुने, सुरक्षा रणनीतिको अङ्ग नबन्ने र नेपालको भूमिमा कसैको स्वामित्व र सार्वभौमाधिकार नसुम्पिने र नेपालको संलग्नता भएको कुराको सन्दर्भमा नेपालको हितलाई सर्वोपरि राख्ने यो मान्यताका साथमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। र त्यसबारेमा अमेरिकाले पठाएको कतिपय जवाफहरूमा पनि होइन तपाईँहरूको आशंका छ नि जुन हो हामी हटाउन चाहन्छौँ भनिरहेको पनि पाइन्छ। हेरौँ अन्तिम समयमा के हुन्छ। यस अर्थमा चाहिँ अब म यति भन्न चाहन्छु कि राजनीतिक घटनाक्रमहरूलाई सबैले नजिकबाट निहाल्नु हुन्छ र समयक्रममा नै छिनो पार्नु हुन्छ। धन्यवाद। त्यसमा अवश्य पनि क्ल्यारिफिकेसन चाहिन्छ, त्यसमा कतिपय कुराहरू मिलाउनु पर्ने आवश्यकता छ। त्यो भनेको चाहिँ के हो? के कुरा मिलाउनु पर्छ? तर जनमत एमसिसीको विपक्षमा चरम छ। अब जनमत एकदम पुरै एमसिसीको विरुद्धमा भइरहेको अवस्थामा जनमतलाई पनि कसरी हामीले आश्वस्त बनाउने यो पनि एउटा ठुलो चुनौती छ। त्यसो कारणले यसलाई सकभर अझै हामीले पर सार्न पाए राम्रो हुन्छ। छलफल गर्ने टाइम पनि पाइन्छ, अझै गहिरो गरी अध्ययन गर्ने समय पनि पाइन्छ। अनि यसको बारेमा कतिपय भए नभएको जुन प्रचार भइरहेको छ त्यसलाई प्रश्न पार्न पनि समय चाहिन्छ। अनि कतिपय भएका छन् चिजलाई सुधार्नको लागि मौका पनि दिन सकिन्छ। त्यसो हुनाले हामी यसको अझै अध्ययन गरिरहेका छौँ र अध्ययन गरेर अन्तिम निष्कर्षमा कुन अडान लिने हो भन्ने कुराको हामी टुङ्गो लगाउनेछौँ। अहिले यति मात्रै भन्न सकिन्छ कि जस्तो छ यथास्थितिमा आँखा चिमिरेर हामी समर्थन गर्न सक्दैनौँ। चेन्ज गर्नुपर्ने विषयवस्तु चाहिँ भन्न मिल्दैन। के कुरा चाहिँ हामीले हटाउनु पर्ने, के कुरा राख्नुपर्ने भनेर त्यसलाई भन्न मिल्दैन। मैले त धेरैचोटि व्याख्या गरिसकेका छु। 7वटा विषयमा हाम्रो ध्यान छ। पहिलो कुरा कि यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन। दोस्रो कुरो यो अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत पर्छ कि पर्दैन, सैन्य संलग्नताको पर्छ छ कि छैन। तेस्रो यो जुन छ एमसिए त्यसको निर्माणको निम्ति प्रयोग गरिने ट्रान्समिसन यदि प्रयोग गरिन्छ भने त्यो ट्रान्समिसनको तलको भूभागमा नेपालको सभरेन राइट रहन्छ कि रहँदैन। निर्माण गरिने सडक हो भने सडक, ट्रान्समिसन हो त्यसको ट्रान्समिसन। चौथो त्यो निर्माणको काममा लाग्दाखेरि चाहिने श्रम शक्ति नेपालीले हकको रूपमा प्रयोग गर्न पाउँछ कि पाउँदैन, नेपालीहरूको योग्यता क्षमताले दिएको। पाँचौँ कुरो कि त्यसबाट उत्पन्न हुने इन्टेलेक्चुअल प्रपर्टी, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा बौद्धिक सम्पत्तिमा नेपालको अधिकार सुनिश्चित हुन्छ कि हुँदैन। छैटौँ कुरो त्यसको अडिटिङ गर्ने कुराको हक नेपालको अडिटर जनरलले प्राप्त गर्छ गर्दैन। अनि साथौँ त्यहाँसँग जोडिएको कानुनको बारेमा अनि नयाँ नयाँ आफू खुसी कानुन बन्दै जाने नेपालको हितमाथि असर पर्ने यसरी बन्छ भने त्यस्तो कुरालाई स्वीकार गर्न सकिन्छ सकिँदैन। यी प्रश्नहरूको हामी समुचित जवाब खोजिरहेका छौँ। नेपालको अर्थ मन्त्रालयले चिठी लेखेर पठायो। चिठी अलि बढी मार्जिन भइदिए हुन्थ्यो। त्यो चिठीको जवाब अमेरिकाले पठाएको छ र विभिन्न समयमा अमेरिकी अधिकारीसँग मेरो पनि कुरा भएको छ, मेरो पनि कुराकानी भएको छ र कुरा हुँदाखेरि उनीहरूले हामीले यसलाई विशुद्ध आर्थिक सहयोगको रूपमा लिएका छौँ। यो सैन्य
कुरा समाजमा केही पनि समानता छैन। हामी विश्वास दिलाउन चाहन्छौँ। तर हिजो रणनीतिको अङ्ग हो भन्ने पनि अमेरिकी अधिकारी हुन्, नेपालमा आएर बोलेका थिए। त्यो त अमेरिकनले प्रश्न पार्नुपर्छ, बिगार्ने काम त उनीहरूले गरेका हुन्। र स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा उनको परराष्ट्र मन्त्रीले र उनको अर्थमन्त्रीले यो दुइटैले समस्या खडा गरिदिएको। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा हामी प्रष्ट हुन चाहन्छौँ। यत्तिकै आँखा चिम्लेर हतार पतार गर्नुपर्छ। यहाँले भने जस्तै 7वटा बुदाकोमा चाहिँ सम्झौतामा प्रष्टै लेखेको छ। त्यो सम्झौताले चाहिँ भनेको छ लेखा परीक्षण नेपालको सरकारले गर्दैन, अमेरिकन सरकारले नै गर्छ अथवा के अरे एमसिसीले नै गर्छ भन्ने। अर्को चाहिँ गठबन्धन चाहिँ कुनै हालतमा टुट्दैन भनेको छ। त्यसमा चाहिँ शेखर कोइराला पक्षहरू गठबन्धनमा जान तयारी छैन। यो आधारमा चाहिँ तपाईँहरूको गठबन्धन टुट्ला नटुट्ला भन्ने आधार के हो? र यहाँले जुन स्पष्ट 7वटा बुदामा हाम्रो ध्यानाकर्षण छ भन्नुभयो, त्यो सम्झौतामै स्पष्ट उल्लेख भइसकेपछि अब त्यसलाई अब परिमार्जन यहाँहरूले चाहनुभएको हो अथवा यो एमसिसी नै हुँदैन भन्ने हो? होइन, यदि विशुद्ध आर्थिक सहयोग हो, अरू कुराहरू त्यहाँ चाहिएका छन्, एमबिबिटी खडा गरिदिएको छ, अन्यल सिधा गरिदिएको छ भने प्रश्न पार्नै पर्छ, विश्वस्त त बनाउनै पर्छ। होइन, आर्थिक सहयोग हो भने त यति दबाब किन त? फेरि आर्थिक सहयोग ले भनेर दबाब दिइरहनु पर्ने आवश्यकता के थियो? अब त्यसको प्रश्नको जवाब त मैले दिनु राम्रो होइन, जवाब त दिनु नसक्ने। सहयोग गर्ने भनेर कागजपत्रहरू लामो समयदेखि अगाडि बढिसकेको हुनाले अमेरिकाको त्यो भनाइ पनि हुनसक्छ। यदि गर्दै थिएन भने लामोसँग किन दिनुभयो? अनेक सरकारहरू किन संलग्न भयो? सबैले हुन्छ भन्ने हिसाबले कुरा उठिरहेको हुनुपर्दछ। तर अमेरिकाले किन जोड लगाइरहेको छ भन्दाखेरि शङ्का पनि पैदा गरिरहेको हुन सक्दछ। फेरि शङ्कै शङ्काले लङ्का पनि जल्ने गर्छ। शङ्कै शङ्कावाला देश न हो यो त। अनि त्यसपछि चाहिँ यो शङ्कै शङ्कालाई हामी तथ्यको कसौटीमा राखेर जाँच्न चाहन्छौँ। धन्यवाद। अर्को चाहिँ एमसिएको 5 अर्ब रुपियाँ लगभग खर्च भइसकेको छ होइन? अनि त्यसमा खर्च भइसकेको छ र सूर्य थापाले चाहिँ के भनेको छ भने एमसिसी फिर्ता गयो भने चाहिँ माधव नेपालहरूको कारणले फिर्ता गयो, उहाँहरू दोषी हुन्छ भनेर आरोप लगाउनु भएको छ। यसमा के भन्नुहुन्छ? अब केपी ओलीले त देश बेच्न पनि तयार हुन्छ। देश बेचुवाहरूका ती मण्डलीहरू हुन्, सिद्धान्त बेचुवाहरू हुन्, सिद्धान्त परित्याग गर्नेहरू हुन्। र तिनीहरू कुसंस्कृत मानिसहरू हुन्। संस्कार केही पनि छैन, कम्युनिस्ट आचरण केही पनि छैन, कम्युनिस्ट सिद्धान्तप्रतिको प्रतिबद्धता छँदै छैन। त्यस्ता तत्त्वहरूको कुनै प्रश्नको बारेमा जवाब दिनुपर्ने केही आवश्यकता छ? केपी ओली एमसिसीको कुरालाई लिएर तपाईँ जति केपी ओलीमाथि आक्रामक हुनुहुन्छ अथवा अब यो 7वटा क्वेसनहरू तपाईँ हामी पत्रकारको माझमा जुन राख्नुभयो 7वटा बुँदागत, तपाईँले हामीलाई बताउनु पर्ने पहिलो कुरा। दोस्रो कुरा तपाईँकै अब केपी ओलीसँगको दुश्मनीको मूल कारण तपाईँलाई थाहा छँदैछ, अन्तर्पार्टी द्वन्द्व। पार्टीभित्र लोकतान्त्रिक केपी ओलीको व्यवहार, तानाशाही व्यवहार, एकाधिकारवाद, दास प्रवृत्तिको प्रोत्साहन, बा प्रवृत्तिलाई एकदम अवलम्बन। र अब त्यो बा प्रवृत्ति अगाडि बढिसकेपछि अब एमालेको नाम पनि फेरेर बामाले गर्नुपर्ने आवश्यकताको बारेमा धेरैतिरबाट उठिरहेको कुरा, र त्यो कुरामा जान सकेको केपी ओली गणतन्त्रका विरोधी मान्छे, सङ्घीयता मन नपराउने मान्छे, समावेशितालाई घाँडो मान्ने मान्छे, परिवर्तनको विरोधी मान्छे, यथास्थितिको पक्षपाती मान्छे। त्यस हुनाले केपी ओलीसँग यिनै वैचारिक मतभिन्नताहरू, यिनै सङ्गठनात्मक मतभिन्नताहरू
यही आचरणगत संस्कारगत भिन्नताहरूको कारणले गर्दाखेरि एक ठाउँमा बस्न सकिएन र त्यसबाट विद्रोह गरेर हामीले नयाँ पार्टी बनायो एकीकृत समाजवादी भनेपछि केपी ओलीसँगको विरोध के को निम्ति भनेर विचार र प्रवृत्ति गलत विचार र गलत प्रवृत्ति त्यसका मेल खाएन कुरा मिलेन मन मिलेन धारणा मिलेन